जय मसीह अनि नमस्ते। तपाईहरुलाई यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी बाइबलमा पुरानो नियम र नयाँ नियमको बीचको भिन्नताहरू हेर्नेछौँ। अनि यो हेर्दा हेर्दै पनि हामीले के बुझ्नुपर्छ भने बाइबल दुईटा भाग विभाजन गरिएको भए पनि यो बाइबल एउटै हो र एउटै देखिन्छ स्पष्टसँगले। दुईटा भागमा भए पनि यसको धेरै कुराहरू मिल्न जान्छ अनि धेरै कुराहरू एकदमै मिलेर यो एउटा बाइबल बनेको छ। यसमा 66वटा पुस्तकहरू छन् भने 39वटा पुस्तकहरू पुरानो नियममा अनि नयाँ नियममा चाहिँ 27वटा पुस्तकहरू छन्। आज हामी यसको केही भिन्नताहरूलाई हेर्नेछौँ। कसो गरेर भिन्नै तरिकाले यो दुईटा भागहरू पुरा भएको छ र कसरी जोडिएर एउटा बाइबल बनेको छ भन्ने विषयमा हामी हेर्नेछौँ। पहिलो कुरा, पुरानो नियम भनेको चाहिँ एउटा फाउन्डेसन हो, एउटा जग हो भने नयाँ नियम चाहिँ तपाईँको अन्तिम जुन यो संसारको अन्त र अनन्त जीवनको सुरुवात र नयाँ संसारको कुराहरू पनि नयाँ नियमले गर्छ। प्रकाशको पुस्तक। पुरानो नियममा सुरुवात छ, नयाँ नियममा अन्त छ। त्यो भयो एउटा भिन्नता। पुरानो नियमबाट उत्पत्तिको कुराहरू छ भने नयाँ नियममा प्रकाशमा अन्तिमको कुराहरू हामीले पाउन सक्छौँ। अनि पुरानो नियमले चाहिँ एक प्रकारको सिद्धान्तहरू हामीले हेर्न सक्छौँ, एउटा परमेश्वरको सिद्धान्तहरूलाई हेर्न सक्छौँ भने त्यही सिद्धान्तलाई नयाँ नियममा चाहिँ सत्यतामा परिवर्तन भएको हामीले पुरानो नियममा जुन भएको घटनाहरू छन्, मैले भविष्यवाणीको पनि कुरा गर्छु अहिले, जुन भविष्यवाणीहरू छन् लगभग 300वटा जति भविष्यवाणी त येशू क्रिस्टको बारेमा मात्रै छ र त्यो सबै यता नयाँ नियममा आएर पुरा भएको छ। अर्को कुरा के हो भने पुरानो नियममा चाहिँ तपाईँको इजरायली मानिसहरू, यहुदी मानिसहरू अनि ती मानिसहरूको बारेमा धेरै कुराहरू छ भने नयाँ नियममा ती मानिसहरूको बारेमा पनि र अन्य जातिहरूकोमा, जस्तै चाहिँ यहुदी बाहेक अरूकोमा पनि सुसमाचार पुगेको र तिनीहरूको विषयमा पनि हामी नयाँ नियममा पाउन सक्छौँ। अनि क्रोध, जुन परमेश्वरको क्रोधहरू हामीले नयाँ नियममा पाउन सक्छौँ। उदाहरणको लागि म साधारण उदाहरणहरू दिन्छु। नुहाको समयको कुरा गरौँ। अनि सुरुमा उत्पत्तिमा जुन परमेश्वरले दिनुभएको श्रापहरू छन्, जुन महिमाको शरीरबाट निस्केर पापमय शरीरमा मानिसहरू, जुन पापलाई मानिसहरूले स्वीकारे पछाडि त्यो जुन स्त्रीले चाहिँ त्यो फल खाए पछाडिको कुराहरू हामीले छ। पापमा संसार छिरे पछाडिको परमेश्वरको क्रोधहरू पनि हामी देख्न सक्छौँ। अनि जब जब परमेश्वरले पाप बढेको छ संसारमा, आफ्नो क्रोध एक प्रकारले देखाउनु भएको छ। तर त्यो सबै कुरालाई अन्तिममा आफ्नो उद्धारको योजनालाई जोड्दै नयाँ नियममा आएर चाहिँ परमेश्वरले त्यही क्रोधलाई अनुग्रह, उद्धार अनि मुक्तिको हिसाबमा राख्नु भएको छ र मुक्तिदाता येशूलाई पठाउनु भएको छ र आफ्नो उद्धारको योजना, एउटा ठुलो उद्धारको योजनामा, सेल्भेसनको योजनामा परमेश्वरले नयाँ नियममा आएर चाहिँ त्यो अनुग्रह हामीलाई देखाउनु भएको छ। त्यही क्रोध हो, यो क्रोध अहिले पनि छ, तर परमेश्वरको अनुग्रह हाम्रो बीचमा छ अहिले नयाँ नियममा। अनि यो बाइबल तपाईँको मैले अघि नै भने दुईटा भाग भए पनि, भिन्नै भिन्नै कुराहरू भए पनि यसको अन्तिम निष्कर्ष र यो सबै जोडिएको, भित्रभित्र जोडिएको हामीले यो बाइबलमा पाउन सक्छौँ। नयाँ नियम र पुरानो नियममा एउटा सबैभन्दा ठुलो फरक हामीले के पाउन सक्छौँ भने फरक भन्नाले पनि जुन एउटा एउटा प्रोफेसी पुरा भएको चाहिँ के पाउन सक्छौँ भने जुन येशू मसीहाको विषयमा, जुन प्रोफेसी छ त्यो चाहिँ पुरानो नियम अनि नयाँ नियमलाई एउटा जोड्ने एउटा ब्रिज जस्तो तपाईँले हामीले भएको हामी पाउन सक्छौँ। यशायाको अगमवक्ताले भनेको, मिका अगमवक्ताले भनेको कुराहरू मिका 5:2 तपाईँले हेर्नुभयो भने त्यहाँ बेथलेहेममा येशू जन्मनुहुन्छ भनेको छ। ती कुराहरू आएर लुका 2को तपाईँको 4 र 6मा हेर्नुभयो भने, मत्ती 2:1मा हेर्नुभयो भने ती कुराहरू पुरा भएको कुराहरू हामी पाउन सक्छौँ। लगभग 300वटा जति भविष्यवाणीहरू मसीहा येशू क्रिस्टको बारेमा मात्रै छन् जुन चाहिँ नयाँ नियममा आएर पुरा भएका छन्। अब अर्को कुरा, व्यवस्थाको कुरा गरौँ। हामीले अघि अनुग्रहको कुरा गर्दैथ्यौँ। पुरानो नियममा चाहिँ जुन परमेश्वरले एउटा कानुन व्यवस्था दिनुभएको छ भने, अनि त्यही व्यवस्थालाई पुरा गर्नको लागि हामीले के हेर्नुपर्छ भने व्यवस्था चाहिँ नयाँ नियममा आएर
तपाईँको त्यो रद्द भएको छैन, त्यो पुरा भएको छ। र त्यो कुराहरू चाहिँ दुईटा फरकपनाहरू हामीले पाउन सक्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मत्तीको पुस्तक केन्द्री 5:17 व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, मोती रद्द गर्न होइन तर पुरा गर्न आए। यहाँनिर हामीले स्पष्ट पाउन सक्छौँ प्रभु येशूले आफैले बोलेको शब्द हो यो। प्रभु येशू चाहिँ जुन व्यवस्था परमेश्वरले दिनुभएको थियो त्यो व्यवस्था खासै त्यो पापबाट मुक्त हुनको लागि होइन, तर पापबाट मुक्त हुने त्यो बाटोहरू परमेश्वरले त्यो एउटा व्यवस्थाहरू दिनुभएको थियो। अनि त्यो आएर चाहिँ नयाँ नियममा चाहिँ पुरा भएको छ। नयाँ नियममा चाहिँ के छ भने एउटा बाटोहरू मात्रै होइन, तपाईँको पुरै उद्धार मुक्तिको निश्चयताहरू चाहिँ प्रभु येशूमा हामीले नयाँ नियममा पाउँछौँ। अनि अर्को कुरा हामीले हेर्ने हो भने नयाँ नियम र पुरानो नियममा फरक के छ भने पुरानो नियममा परमेश्वरले मानिसहरूको बिचमा सेवकाई गरेको अगमवक्ताहरूद्वारा सेवकाई गरेको हामीले पाउन सक्छौँ भने नयाँ नियममा चाहिँ मण्डलीको बिचमा परमेश्वरले सेवा गरेको हामीले पाउन सक्छौँ। तपाईँको त्यो यहुदी जाति विशेष गरी यहुदी जातिहरूको बिचमा र इजरायल देशको यो घटना छ, इजरायल देशको कथा छ र परमेश्वरले भन्नुभएको छ इजरायलीहरू चाहिँ चुनिएको जाति भनेर, र उनीहरूको बिचमा चाहिँ भएको कुराहरू छन् पुरानो नियम। र नयाँ नियम चाहिँ उनीहरूको बिचमा पनि र उनीहरूदेखि बाहिर अरू अन्य जातिहरूको बिचमा पनि र विशेष गरी मण्डलीको कुरा छ, मान्छेहरूको मात्रै भन्दा जातिको कुरा भन्दा यहाँ मण्डलीको कुराहरू चाहिँ तपाईँको नयाँ नियममा छ। अनि पुरानो नियममा तपाईँले हेर्नुभयो भने फिजिकल ब्लेसिङहरू को बारेमा हामीले धेरै पाउन सक्छौँ। अनि यो डेट्रोनोमी हामीहरूले व्यवस्था 29:9 हामी हेर्नेछौँ। यसकारण यस करारका वचन होसियारी साथ पालना गर, ताकि जे तिमीहरू गर्छौ ती सबैमा तिमीहरू सफल हौ। यहाँ हामीले के पाउँछौँ भने सफल हुनको लागिलाई भन्नाले आशिष पाउनको लागिलाई परमेश्वरबाटको त्यो अनुग्रह पाउनको लागि त्यो बेलामा व्यवस्थालाई पालन गर्नुपर्ने, नियम र कानुनलाई पालना गर्नुपर्ने र त्यो फिजिकल ब्लेसिङको लागि त्यो सबै गर्नुपर्ने कुराहरू हामीले यहाँनिर पाउन सक्छौँ। अब अहिले नयाँ आएर चाहिँ न्यू कभर्नेन्ट छ, त्यो चाहिँ हो स्पिरिचुअल ब्लेसिङ। अनि स्पिरिचुअल ब्लेसिङहरूमा के पर्छ भने फर्गिभनेस पर्छ, क्षमा परमेश्वरले हामीलाई दिनुहुन्छ। अब पहिलाको जस्तो त्यो गाई बस्तुको रगतहरू तपाईँको चढाउनु पर्दैन। अनि अहिले आएर चाहिँ एउटा कुरा क्षमा, अनि एउटा कुरा विश्वास, फेथ, विश्वासले सबै कुरा काम गर्छ। अनि होली स्पिरिट, पवित्र आत्मा, एउटा पवित्र सल्लाहकार परमेश्वरले तपाईँ नि मलाई दिनुभएको छ। एफएसी 1:3 हामी पढ्नेछौँ। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषहरूले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आत्मिक आशिषहरू, स्पिरिचुअल ब्लेसिङहरू परमेश्वरले तपाईँको दिनुभएको छ। अनि त्यो चाहिँ होली स्पिरिट एउटा पर्छ जुन फरक छ नयाँ नियम र पुरानो नियममा। अनि अर्को क्षमादानहरू, परमेश्वरले पुरा रूपमा क्षमादानहरू दिनुभएको छ नयाँ नियममा। अनि अरू यहाँनिर हामीले हेर्नुभयो सबैभन्दा ठुलो कुरा मैले अघि नै भने जुन मसियानिक भविष्यवाणी छ त्यो पुरा भएको छ तपाईँको नयाँ नियम र पुरानो नियममा। अब पुरा हुनको लागिलाई त्यति मात्रै होइन, यहाँनिर के छ भन्दाखेरि चाहिँ अब पुरानो नियममा चाहिँ पहिला चाहिँ गाई बस्तु रगतको एउटा बलिदान दिनु पर्थ्यो। अनि त्यो हुँदाखेरि तपाईँले पाप गरेको कुराहरू क्षमा हुन्थ्यो। तर त्यो चाहिँ केही समयको लागिलाई मात्रै क्षमा हुन्थ्यो। अनि फेरि तपाईँको केही समय पछाडि तपाईँले फेरि गाई बस्तुको बलिदान दिनु पर्थ्यो। अनि त्यो किसिमको एक प्रकारको व्यवस्था चाहिँ पुरानो नियममा थियो। तर अहिले आएर नयाँ नियममा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हिब्रूको पुस्तकमा तपाईँले हेर्नुभयो भने हिब्रूको पुस्तकले प्रभु येशूलाई हाई प्रिस्ट भन्छ। अनि त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ उहाँको बलिदानले चाहिँ सबै त्यो बलिदानहरू अरू बलिदानहरूलाई जित्छ भन्नु खोजेको चाहिँ हिज वान सेक्रिफाइस रिप्लेसेस अल अदर प्रिसियस सेक्रिफाइसेस। अरू जति पनि बलिदानहरू छन् त्यो रगतको बलिदान, गाई बस्तुहरूको बलिदान,
यो सबै बलिदानलाई ल्याम्प अफ गड भन्छ अहिले परमेश्वरको बलिदानले चाहिँ तपाईँको त्यसलाई जित्छ। पुरानो नियममा इजराको पुस्तक 6:20मा हामीले हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, पुजारीहरू र लेवीहरू सबैले आफू आफूलाई पवित्र गरेका थिए। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए अनि लेवीहरूले निर्वासनबाट आएका सबैका निम्ति र आफ्ना पुजारीहरू भाइहरूको निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे। पुजारीहरूले चाहिँ यहाँनिर अरूको निम्ति थुमालाई बलिदान, गाईबस्तुको बलिदान चाहिँ जुन भेडाहरूको बलिदान दिनु पर्थ्यो पुजारीहरू आफैले, अनि उनीहरू आफै पनि शुद्ध हुनु पर्थ्यो। अब यहाँनिर हिब्रूको पुस्तकले भनेको चाहिँ के हो भने उहाँ चाहिँ हाई प्रिस्ट हुनुहुन्छ। अनि यूहन्नाको पुस्तक 1:29ले भन्छ, म तपाईँलाई यूहन्नाको पुस्तक 1:29लाई पढेर सुनाउनेछु। भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अब यहाँनिर चाहिँ परमेश्वरको थुमा, ल्याम्प अफ गड चाहिँ प्रभु येशू हुनुहुन्छ नयाँ नियममा। र प्रभु येशू हाई प्रिस्ट भएको कारणले गर्दाखेरि, हाइएस्ट प्रिस्ट भएको कारणले र परमेश्वरको थुमा भएको कारणले गर्दाखेरि एकचोटिको बलिदानले चाहिँ हाम्रो सबै पापहरू क्षमा भएको छन्। अनि अरू कुराहरूमा यहाँ नयाँ नियम र पुरानो नियमको बिचमा हामीले के पाउँछौँ भने, पुरानो नियम चाहिँ सुरुवात के भएको थियो भने महिमित शरीरमा आदम र हव्वा थिए र उनीहरूले पाप गरेपछि उनीहरूको शरीरमा पाप आए पछाडि त्यो महिमित शरीर आदमको बगैँचाबाट उनीहरूलाई धपाइएको थियो। अब एक प्रकारको स्वर्गीय जस्तो ठाउँमा भनौँ न, एउटा महिमित शरीरमा उनीहरू बस्ने गर्थे भने त्यो छैन। अब नयाँ नियममा के छ भने चाहिँ प्रभु येशूले त्यो महिमित शरीरमा तपाईँ मलाई लानुहुन्छ। उहाँले मृत्युलाई जित्नु भएको छ। तपाईँको सेकेन्ड आदम, अब प्रभु येशू सेकेन्ड आदम हुनुहुन्छ र त्यो खालको महिमित शरीरमा परमेश्वरले, प्रभु येशूले तपाईँ अनि मलाई लानुहुन्छ। अनि त्यो गर्न चाहिँ प्रभु येशूले मात्रै सक्नुहुन्छ। प्रभु येशूले मृत्युलाई पनि जित्नु भएको छ र त्यो चाहिँ हो नयाँ नियममा। अनि अर्को कुरा चाहिँ के हो भने पापको सुरुवात जुन भएको थियो, पापको सुरुवातको कारणले गर्दाखेरि चाहिँ पुरानो नियममा प्रभु र प्रभुको जन जुन आदम हव्वा मानिसहरू बिचमा एक प्रकारको सेपरेसन, एक प्रकारको टाढापन आएको थियो पापको कारणले। किनकि परमेश्वरले पाप मन पराउनुहुन्न र पाप आदम नि हव्वामा आए पछाडि परमेश्वर र मानिसहरूको बिचमा एक प्रकारको खाडल जस्तो भएको थियो। अब नयाँ नियमले के गर्दैछ, त्यो खाडललाई जोड्दैछ। अनि नयाँ नियमले चाहिँ अब तपाईँको परमेश्वर र मानिसहरूको सम्बन्धलाई फेरि पनि त्यस्तै बनाउँदैछ। पुरानो नियममा चाहिँ प्रिडिक्सनहरू मात्रै छ मसिहाको भने नयाँ नियमले चाहिँ प्रभु येशूको जीवनलाई रेकर्ड गरेको छ। प्रभु येशूको जीवनलाई तपाईँको भित्री रूपमा देखाएको छ र परमेश्वर एउटा मानिसको स्वरूपमा आएको कुराहरू नयाँ नियमले रेकर्ड गरेको छ। अब अन्तिममा हामीले के यो बाइबलबाट सिक्न सक्छौँ यो सबै कुरालाई हेर्दाखेरि भनेको चाहिँ नयाँ नियम र पुरानो नियम दुवैलाई हेर्दा, दुवैलाई जोडेर हेर्दा पनि यहाँ यति बिचमा के पाउन सक्छौँ भने हाम्रो परमेश्वर अझै पवित्र हुनुहुन्छ, अझै विश्वासयोग्य हुनुहुन्छ र अझै राइचियस हुनुहुन्छ। उहाँ चाहिँ धर्मी हुनुहुन्छ र उहाँ चाहिँ अझै पनि त्यो धार्मिकतामा हुनुहुन्छ र हामीलाई न्याय गर्नु सक्ने परमेश्वर हुनुहुन्छ। अझै पनि त्यही परमेश्वर हुनुहुन्छ र उहाँको प्रेम कहिले पनि परिवर्तन भएको छैन। यो दुईटै बाइबललाई दाँजेर हेर्दा हामीले के पाउँछौँ भने उहाँ अझै पवित्र हुनुहुन्छ, उहाँ अझै मर्सीफुल हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ र उहाँको अनुग्रह अझै हामीसँग छ र उहाँको योजना जुन उद्धारको योजना छ त्यो अझै पनि चालु छ। अनि अहिले आएर हामीले के बुझ्नुपर्छ भने अब चाहिँ यो दुईटै बाइबलमा हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने विश्वास सहित कसरी परमेश्वरसँग हामी जान सक्छौँ, विश्वास भएर र विश्वास सहित परमेश्वरको नजिकमा हामी कसरी जान सक्छौँ। हामी उत्पत्तिको पुस्तक हेर्नेछौँ 15:6। यहाँ 15:6ले यसो भन्छ, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। यहाँ अब्राहमको करारको कुरा छ। अब्राहमले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा धार्मिकता उसको जीवनमा गनियो भनेर हामीले
यहाँनिर पुरानो नियममा पाउन सक्छौँ भने अब नयाँ नियममा हेर्न सक्छौँ। एफिसीको पुस्तक 2:8लाई हामी हेर्नेछौँ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अनि त्यो खालको विश्वास आज तपाईँ मसँग होस्। यो दुइटै पुरानो नियम नयाँ नियम हेर्दाखेरि र दुइटैमा हेर्दाको यसको भिन्नताहरू, यसको एकतापनहरू हेर्दाखेरि हामीले के सिक्न सकौँ भने हामी विश्वास सहित अहिले पनि हाम्रो अन्तिम दौडसम्म त्यो विश्वास रहेकोस् र त्यो विश्वास सहित हामी आउँछौँ भने परमेश्वरको अनुग्रह तपाईँ अनि मसँग छ र परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरको प्रेमको कारणले, तर तपाईँ अनि मेरो विश्वासको कारणले हामीहरूलाई धार्मिकतामा परमेश्वरले लानुहुन्छ। अनि यो बाइबल अहिले हामीले बाइबलको विषयमा हेऱ्यौँ। नयाँ नियम पुरानो नियम भिन्नताहरू जस्तोसुकै भए पनि एक परमेश्वरको एउटा प्रेम पत्रको रूपमा दिनुभएको हामीलाई छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह। नमस्ते।